ल सबैजना गाउँ जान लाग्को रेडी रेडी स्टेडी। ओहो कति रमाइलो है अहिले पछि। मान्छेले बनाउनु लानुभएको शालिक समथिङ। यो चाहिँ समाजघर रे पछाडि यस्तो राम्रो हिमाल हो। अहिले त जीर्ण भएछ। र सबैजना पुगेछन्। यो चाहिँ कहाँ ल? यो चाहिँ वहाँ एउटा चाहिँ मन्दिरमा राख्ने, हजुर एउटा चाहिँ हाम्रो समाज घर बन्दैछ नि, हजुर त्यहाँ पनि यस्तो अस्तु राख्ने ठाउँ बनाएको छ के। त्यो अघि नमस्ते। यी बजामाको लट्ठी पनि यहीँ रहेछ है, यहीँ रहेछ। बजामा गुड बाई। सो ब्युटिफुल प्लेस। बाजेले दिनदिनै हिमाल हेर्नुहुन्छ यहाँ बसेर। तल चाहिँ नुडल्स पाक्दैछ, माथि सेलरोटी तात्दैछ। मम्मीले गर्नुभयो होम बाल्नलाई। ल दिदीले बाबा र आमाको यो चढाउने खानेकुरा। भतिजाले नुडल्स पस्काएर दिनेमा चाहिँ सबिनाको काम रहेछ यहाँ आज। मेरो सेलरोटी बजामाको घर। अहिले त के भएछ यहाँ सामान सबै थन्काएर राखेर। यताको एउटा बेडरुम हो यो। समाजको सामानहरू रहेछ। यहाँ चाहिँ आगो बाल्ने ठाउँ, खाना पकाउने ठाउँ थियो। यो झ्यालबाट देखिने भ्यू सो ब्युटिफुल। यहाँ पहिला पितृ पूजा गर्नुहुन्थ्यो बजामाले। बजामाको शाखा सन्तानहरू सबै आउनुभएछ।